नमस्ते, यहाँहरूलाई वेदको ट्युटोरियल भिडियोमा स्वागत छ। आज हामी हाम्रो यो बिलिङ सिस्टममा इन्भोइसेसको बारेमा भन्न गइरहेछौँ। इन्भोइसेस भनेको चाहिँ हाम्रो डिमान्ड बिल हो। जुन चाहिँ हामीले स्टुडेन्टहरूलाई पठाउँछौँ एज अ स्कुल साइडबाट चाहिँ। यसमा चाहिँ आज हामी कसरी फीहरू असाइन गर्ने, बिल चाहिँ कसरी पठाउने, त्यसपछि नोटिफिकेसनहरूको कुरा हुन्छ, बिलको चाहिँ कस्तो टाइपको बिलहरू हुन्छ। त्यो सबै आज हामी डिस्कस गर्न गइरहेछौँ। फर्स्टमै हजुरहरूले एउटा इन्भोइसेस भनेर अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले फीहरू डिफाइन गरिसकेपछि स्ट्रक्चरहरू बनाइसकेपछि हामीले इन्भोइसेसमा आएर फी असाइन गर्ने हो। एउटा क्लास चुज गर्नु पर्यो। क्लास चुज गरिसकेपछि अब यो पर्टिकुलर क्लास र सेक्सनमा भएको स्टुडेन्टहरूको लिस्ट यहाँ डिस्प्ले हुन्छ। यहाँबाट हामीले उहाँहरूलाई असाइन भएको फीहरूको लिस्टहरू हेर्न पायौँ। कुन मन्थमा कति कति अमाउन्टहरू असाइन भएको छ, कुन कुन फी टपिकमा भएको छ, ओभरअल हामीले कति लिनुपर्ने छ, त्यो सबै कुराहरू हामीले यो असाइन्ड फीबाट हेर्न पाउँछौँ। लक्सबाट चाहिँ उहाँहरूको ओभरअल ट्रान्जेक्सन समरीहरूको कुराहरू हुन्छ, डिटेल ट्रान्जेक्सनहरू हुन्छ, डिपोजिट भएको हिस्ट्रीहरूको कुराहरू हुन्छ। त्यो सबै कुराहरू हामीले उहाँहरूको लक्सबाट हेर्न पाउँछौँ। लक्सबाट भइसकेपछि हाम्रो यहाँ पे भनेर अप्सन छ। हजुरहरूले पेमेन्टहरू स्टुडेन्टहरूको गर्नुपर्ने छ भने चाहिँ यहाँबाट पनि पेमेन्ट गर्न पाउनु पर्यो। यहाँ क्लिक गरिसकेपछि ठ्याक्कै हाम्रो त्यही पेमेन्टको अप्सनमा गएर खुल्छ है। अब जाऊँ स्टुडेन्टहरूलाई फी असाइन कसरी गर्ने त्यसमा। फी असाइन गर्ने भनेको हाम्रो दुईटा तरिका छ। एउटा चाहिँ हामीले असाइन एडिसनल फीबाट असाइन गर्न पाउँछौँ, अर्को चाहिँ हामीले असाइन कस्टम फीबाट असाइन गर्न पाउँछौँ। असाइन एडिसनल फीबाट कसरी गर्ने भन्दाखेरि चाहिँ जुन हामीले डिफल्ट फी स्ट्रक्चरमा अमाउन्टहरू सेटअप गरेको हुन्छौँ त्यही अमाउन्ट लगाउनु पर्ने छ, त्यसमा केही डिस्काउन्टहरू दिनुपर्ने छैन भने चाहिँ हामीले यहाँबाट त्यो फीहरू लगाउन पायौँ। फर इक्जाम्पल इन्टर्नल इक्जामिनेसन भनेर फी टपिक छ, त्यसमा अमाउन्ट डिक्लाइन भएको छ। अब कुन मन्थमा लाग्छ त्यो मन्थ हामी चुज गर्छौँ र सबमिट गरिदिन्छौँ। यसमा हामीलाई अमाउन्टहरू केही पनि मिलाउन दिँदैन सिस्टमले। अर्को भनेको हाम्रो असाइन कस्टम फी। यहाँबाट हामीले फी असाइन गऱ्यौँ भने चाहिँ यसमा हामीले जुन फी स्ट्रक्चरमा सेटअप गरेको हुन्छौँ अमाउन्टहरू लाइक यसमा चाहिँ 1000 छ, एनुअल फीमा 4600 छ, एडमिसनमा 2300 छ। यसमा डिस्काउन्टहरू दिनु पर्यो कि त अमाउन्टहरू थप्नु पर्यो भने चाहिँ हामीले कस्टम फीबाट जानु पर्यो। फर इक्जाम्पल एनुअल फीमा 4600 डिफल्ट फी स्ट्रक्चर छ। मानिलिउँ मलाई चाहिँ 5000 लिनुपर्ने छ भने चाहिँ म 5000 राख्न पाउँछु, कि त डिस्काउन्ट दिनुपर्ने छ भने चाहिँ मैले 3000 अमाउन्ट दिन पनि पाउँछु। जहिले पनि हामीले यहाँ कस्टम फी अमाउन्टमा लिने अमाउन्ट राखिदिनु पर्यो। त्यसपछि कति पर्सेन्ट डिस्काउन्ट पाउनु भयो सिस्टमले एज अ कस्टम डिस्काउन्टबाट डिडक्ट गरिदिन्छ। 3000 लिने हो भने चाहिँ यो माइनस यो गरेर चाहिँ यति पर्सेन्ट डिस्काउन्ट पाउनु भयो भनेर सिस्टमले डिडक्ट गरिदिन्छ है। अर्को भनेको हामीले जुन डिस्काउन्ट एन्ड स्कलरसिपमा क्याटेगोरीहरू बनाएको हुन्छौँ त्यो क्याटेगोरी वाइज पनि हजुरहरूले स्कलरसिपहरू दिन पाउनु भयो। फर इक्जाम्पल सिब्लिङ स्कलरसिपमा चाहिँ अब 10% डिफाइन भएको छ भने चाहिँ 10% सिस्टमले डिडक्ट गरिदिन्छ। 4600मा 10% डिडक्ट गरेर यति अमाउन्ट हामीले लिनुपर्ने छ भनेर यहाँ कस्टम फी अमाउन्टमा अटोमेटिक आइदिन्छ। अब कुन कुन मन्थमा लगाउने हो त यो एनुअल फी। यो मन्थ चुज गर्न पाउनु भयो, पिरियड चुज गर्न पाउनु भयो र सबमिट गरिदिनु पर्यो। सबमिट गरिसकेपछि अब हामीले उहाँकोमा गएर असाइन फीमा हेर्न पाउँछौँ। वैशाख महिनामा चाहिँ एउटा एनुअल फी भनेर मैले यहाँ यति अमाउन्ट लगाएको थिएँ। वैशाख महिनामा आएर बस्छ। यो हामीले डिटेल भ्यू पनि हेर्न पाउँछौँ। डिटेल भ्यूमा गएर हेर्न पाउनुहुन्छ। कस्टम कुन लगाएको फी हो। हाम्रो जहिले पनि यो कस्टमबाट लगाएको छ भने कस्टम देखिन्छ। इनकेस यस्तो टाइपको फीहरू देखिरहनु भएको छ भने चाहिँ यो चाहिँ हामीले एडिसनलबाट लगाएको फी छ भनेर बुझ्नुपर्ने हुन्छ। फी असाइन गरिसकेपछि हामीले जेनेरेट गर्ने कुराहरू हुन्छ। यहाँ क्विक इन्भोइस भनेर देखिरहनु भयो होला, अनि क्रिएट मिसलेनियस फी। यो हाम्रो फी असाइन गर्ने एउटा अर्को तरिका नै भयो। जेनेरेट क्विक इन्भोइस भनेको चाहिँ हामीले कति बेला युज गर्छौँ भन्दाखेरि मानिलिउँ हाम्रो वैशाखको यहाँ हेर्न सक्नुहुन्छ लास्ट इन्भोइस वैशाखको बिल गइसकेको छ। अब वैशाखको बिल जाँदाखेरि बिचमा स्टुडेन्टले डायरी लिएर जानुभयो, त्यसपछि अब टाई बेल्टहरू लिएर जानुभयो, अनि त्यसपछि उहाँहरूले चाहिँ भन्नुभयो कि त उहाँहरूको प्यारेन्ट्सले भन्नुभयो नेक्स्ट मन्थको बिल आउँदाखेरि चाहिँ त्यसमै एड अन गरेर पठाइदिनु भन्नुभयो भने चाहिँ हजुरहरूले एउटा
बिल चाहिँ जेनेरेट गर्न पाउनुहुन्छ। सो क्विक इन्भोइसमा जानु पर्यो, कुन चाहिँ पिरियडको लागि हो त्यो पिरियड चुज गर्नु पर्यो। अब कुन फी हो त्यो फी चुज गर्न सक्नुभयो र यहाँ एउटा रिमार्क्सहरू लेखेर हजुरले एउटा इन्भोइसेसहरू काट्न सक्नुभयो। सो जब अब हाम्रो जेष्ठ महिनाको बिल जान्छ त्यति बेला चाहिँ 4140 बराबरको अमाउन्ट चाहिँ प्रिभियस ड्युमा चाहिँ जोडेर जाने हुन्छ जब वैशाखको बिल जान्छ। सो अर्को एउटा सिनारियो हाम्रो मिसलिनियस फी। सो मिसलिनियस फीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ त हाम्रो उठाएको इन्भोइसेस जेनेरेट गरेको बिल्सको चाहिँ नेक्स्ट मन्थको ड्युमा जोडेर जाने भयो। यसबाट हामीले क्रिएट गरेको छौँ भने चाहिँ एज इट इजै जान्छ। सो लाइक एनुअल फीमा मैले 4600 राखेको छु भने चाहिँ जब नेक्स्टको बिल जान्छ त्यहाँ एनुअल फी भनेरै देखिन्छ है। सो यो दुईटा डिफ्रेन्स चाहिँ हाम्रो यस्तो छ। यसबाट उठाउनु भएको छ भने चाहिँ ड्युमा जोडेर जाने भयो नेक्स्ट मन्थमा कुन फीमा आएको छ। यसबाट हजुरहरूले उठाउनु भएको छ भने चाहिँ बिल असाइन गर्नु भएको छ भने चाहिँ जुन फीमा असाइन गर्नु भएको छ त्यही फी देखिने त्यो बिलमा चाहिँ देखिएर जान्छ। सो यति असाइन गरिसकेपछि हाम्रो अब बिलहरू प्रिन्टहरू गर्नु पर्यो भने चाहिँ प्रिन्ट गर्ने यहाँबाट हो जेनेरेट भइसकेको बिलहरू चाहिँ। सो जेनेरेट गर्नको लागि चाहिँ जेनेरेटमा जानु पर्यो। सो कुन चाहिँ मन्थको हजुरहरूले बिल जेनेरेट गर्दै हुनुहुन्छ त्यो मन्थ चुज गर्नु पर्यो। त्यसपछि प्रिभ्यू गर्नु पर्यो। सो सकेसम्म फर्स्टमा प्रिभ्यू गर्नु। सो प्रिभ्यू भनेको चाहिँ एउटा भेरिफिकेसन प्रोसेस हो। यहाँ अब सबै ठिक छ बिलहरूमा यो फीमा लाग्नुपर्ने यति अमाउन्टहरू ठिक छ भने चाहिँ हामीले लिने अमाउन्ट यति छ भने चाहिँ हजुरहरूले यहीँबाट जेनेरेट पनि गर्न पाउनुहुन्छ। सो जेनेरेट गरिसकेपछि अब बिल नम्बर आउँछ। सो त्यो बिल चाहिँ अब प्यारेन्ट्सहरूलाई प्रिन्ट गरेर पनि दिन पाउनुभयो। सो अर्को अप्सन भनेको हाम्रो अब क्विक भइहाल्यो, मिसलिनियस फी भइहाल्यो। सो रिजेनेरेट इन्भोइस। सो इन केस सो अर्को एउटा हाम्रो अप्सन रिजेनेरेट इन्भोइस। सो यहाँबाट हजुरहरूले चाहिँ इनकेस कुनै बिल बनाउनमा मिस्टेकहरू त्यस्तो केही गर्नु भएको छ भने चाहिँ त्यो बिललाई हजुरहरूले रिजेनेरेट पनि गर्न पाउनुहुन्छ कि त भोइड गर्न पाउनुहुन्छ। सो रिजेनेरेट भनेकै पुरानो बिल भोइड हुन्छ। सो अब मैले यो बिल भोइड गरेँ भने चाहिँ रिजेनेरेट गरेँ भने चाहिँ यो बिल भोइड हुन्छ र नयाँ नम्बर सिस्टमले चाहिँ यो इन्भोइसलाई दिइदिन्छ। सो कुनै बिलहरू मिस्टेक भएको छ भने चाहिँ हजुरहरूले इन्भोइसेसमा गएर पहिला बिल सच्याउनु पर्यो र यहाँ आएर रिजेनेरेट गर्नु पर्यो। त्यसपछि अर्को भनेको बल्क इन्भोइस एक्सन। सो यहाँबाट हामीले बल्कमै डेबिट नोट र क्रेडिट नोटहरू उठाउन पाउँछौँ जसमा चाहिँ जेनेरेट भइसकेको बिलमै कुनै फीहरू मिलाउनु पर्ने छ, कुनै फीमा अमाउन्टहरू मिलाउनु पर्ने छ भने चाहिँ हामीले कि त डेबिट नोट कि त क्रेडिट नोट उठाउन पाउँछौँ। सो डेबिट नोट भनेको चाहिँ जेनेरेट भइसकेको बिलमा कुनै फी टपिकमा अमाउन्ट थप्नुपर्ने छ भने चाहिँ डेबिट नोट उठाउनु पर्यो। क्रेडिट नोट भनेको चाहिँ हामीले जेनेरेट गरेको बिलमा कुनै अमाउन्ट माइनस गर्नुपर्ने छ, कुनै फी टपिकबाट माइनस गर्नुपर्ने छ भने चाहिँ हामीले क्रेडिट नोट उठाउन पायौँ। सो हजुरहरूले अब डेबिट नोटहरू उठाउनु पर्यो भने चाहिँ डेबिट नोटमा क्लिक गर्नु पर्यो। सो यहाँ अब हरेक इन्भोइस नम्बर आउँछ। सो यो मन्थली फीमा चाहिँ कति हुनुपर्ने हो त्यो अमाउन्टहरू राखेर हजुरहरूले यहीँबाट डेबिट नोट र क्रेडिट नोटहरू पनि बल्कमा उठाउन पाउनुहुन्छ। सो अर्को अप्सन हाम्रो सर्च इन्भोइस। सो कुनै इन्भोइसेसहरू सर्च गर्नुपर्ने छ भने चाहिँ हजुरहरूले इन्भोइसको नम्बर राख्नु पर्यो र त्यो इन्भोइस चाहिँ यहाँ देखिन सक्नुहुन्छ। सो अर्को हाम्रो अप्सन इन्भोइस नोटिफिकेसन। सो यहाँबाट हजुरहरूले जेनेरेट भइसकेको बिललाई चाहिँ एज अ स्टुडेन्टको एपमा एसएमएसमा हजुरहरूले एज अ नोटिफिकेसनको रूपमा पनि पठाउन पाउनुभयो जसमा चाहिँ अब अप्सनहरू छ। यहाँ ग्रेडहरू हुन्छ अल स्टुडेन्ट भिया एप, सबै स्टुडेन्टहरूलाई एपको थ्रुमा पठाउने हो कि कोही कोही स्टुडेन्टहरूलाई मात्र पठाउने हो कि सबै स्टुडेन्टहरूलाई एप एन्ड एसएमएस दुइटैमा पठाउने हो। सो समलाई हो भने चाहिँ सम चुज गर्नु पर्यो। जो स्टुडेन्टहरूलाई हजुरहरूले नोटिफिकेसनहरू पठाउनु पर्ने छ त्यो स्टुडेन्टहरूलाई चुज गरेर यहाँ पनि अप्सन छ, यहाँबाट हजुरहरूले उहाँहरूको एपमा चाहिँ नोटिफिकेसनहरू पठाउन पाउनुभयो।